Nepal Telecom is connecting us with everyone abroad, every one of you. Ramro aile bhakare hami call gardakhari pani Nepal is connected with Australia. हामी राष्ट्रको संचार हामी कनेक्टेड छौँ. हाम्रो रोमिङ एक्टिभेट भइसकेको छ. हाम्रो इन्टरनेसनल कल्सहरू चिपर हुँदै गइरहेको छ. सो नेपाल टेलिकम इज समथिङ द्याट हेज ब्रिङ टुगेदर द वर्ल्ड अनि वर्ल्ड एकदमै सानो बनाउनलाई, एकदमै कनेक्टेड बनाउनको लागि चाहिँ द्याट प्लेड अ बिग रोल. अनि नेपालको गभर्मेन्टको र हामीलाई चाहिँ सुरुमा त्यो ल्यान्डलाइनमा किटी किटी गर्दादेखि, आकाशवाणी गर्दादेखि सेवा पुऱ्याएर आएको, घुमाउनेदेखि लिएर पुऱ्याएर आएको. सो नेपाल टेलिकम थ्याङ्क यू सो मच फर कनेक्टिङ अस एज वेल. हाम्रो कम्युनिकेसन पार्टनर इज नेपाल टेलिकम र सँगै सँगै चाहिँ हामीसँग हाम्रो छालाको क्लिन अलिकति बेटर बनाउनको लागि छालालाई हाम्रो अझै हाम्रो एज डिफाई गर्नलाई, म हेर्दा अहिले 18-16 जस्तो देखिन्छु. त्यसको कारण 10 वर्ष त्यसको कारण भनेको हाम्रो फेस फरवर्ड एन्टी एजिङ क्लिनिक हो. इफ यु वान टु डु सम स्किन केयर रुटिन अथवा तपाईँलाई एन्टी एजिङ सम्बन्धी कुनै पनि सुविधा लिनु छ भने यु क्यान भिजिट पुल्चोक, पुल्चोकको कृष्ण गल्लीमा भएको भाटबटिनको सिधै टप फ्लोरमा जानु भने लिफ्ट सरेर यु विल रिच फेस फरवर्ड एन्ड यु विल गेट एभ्री सर्भिस देयर. र अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो यो वरिपरि जुन यो सेटअप हामीले बनाइरहेका छौँ, द स्टम्प्स, द ब्याट, ग्लोभ्स होइन, अनि यो जर्सीदेखि लिएर सबै कुराहरू हामीसँग छ होइन, द बल्स एभ्रिथिङ. यो गियरको लागि हामीसँग सपोर्टमा हुनुहुन्छ स्पोर्ट्स युनिभर्स, त्यसमा म पानी खाइरहेको छु होइन, स्पोर्ट्स युनिभर्स. र स्पोर्ट्स युनिभर्सको बेस्ट पार्ट के छ भने त है, वाट एभर स्पोर्ट्स के नेपालमा तपाईँ जुनसुकै गेम खेल्नु केही सामान पाएन भने यु हेभ टु गो देयर. कानेश्वरमा छ चोककै ठाक्कै छेउमा, तपाईँ चोकबाट त्यो शङ्खमूल जाने बाटोमा जानुभयो भने त्यहाँनिर अन्डरग्राउन्ड पार्किङ पनि छ होइन, त्यहाँ गएर नपाउने केही छैन कि, गुच्चा पनि पाउँछ, जे पनि पाउँछ. सो एभ्रिथिङ एट वान प्लेस, त्यो भनेको चाहिँ मेरो लागि भनौँ न त्यो सपिङ सेन्टर हो कि स्पोर्ट्सको. म हामी कतिवटा टुर्नामेन्टहरू हामीले होस्ट गराएको छौँ, एभ्री टाइम वी गो देयर र तपाईँ भनेअनुसारको क्वालिटीको आफ्नो बजेट अनुसारको सामान पाउनुहुन्छ. द्याट इज आवर अनदर स्पोन्सर. र त्यसपछि हामीसँग अर्को एकदमै इम्पोर्टेन्ट मेसेज पनि हामीले दिनुपर्ने छ. नेक्स्ट सेगमेन्ट माइट बी अबाउट द्याट र यो चाहिँ हाम्रो के हो भने, हामी यति धेरै खेलकुदमा हामी रुचि राख्ने युवाहरू छौँ, हामी इन्टरटेन्मेन्टमा रुचि राख्ने युवाहरू छौँ, र यही युवाहरूको पपुलेसनमा चाहिँ नेपालमा अबोर्सनको केस गर्ने हो, अन्डर एजमा हुने जुन प्रेग्नेन्सीको कुरा गर्ने हो भने 14% चाहिँ अन्डर एज प्रेग्नेन्सी हुँदो रहेछ. त्योमध्ये पनि 10%ले त डेलिभर नै गर्दो रहेछन्, 4% हजुरको रिमेनिङ 4% छ, तिनीहरूले मात्रै यसको बारेमा बुझिरहेका छन्. सो हामीले बिम अफ होपबाट चाहिँ एउटा अवेरनेस क्याम्पेन पनि सुरु गरेका छौँ र यो अवेरनेस क्याम्पेनमा चाहिँ वी टक अबाउट द इमर्जेन्सी बिल, जसले चाहिँ सकेसम्म अन्डर एजमा चाहिँ कुनै पनि सेक्सुअल एक्टिभिटिजहरू नभएको राम्रो, तर त्योबाट हुने प्रेग्नेन्सीले गर्दाखेरि एउटा मदरमा हुने जति पनि कन्सिक्वेन्सेसहरू हुन्छ, जति पनि भविष्यदेखि त्यो बेलाको समयमा पनि हुने इमर्जेन्सी च्यालेन्जेसहरू हुन्छ, त्यसलाई स्टप गर्नको लागि वी ह्याभ इपिल सेभ अफ द डे. तर आजको सेभ अफ द डे चाहिँ हामीले देखाउँदैनौँ किनभने गेम नै सुरु भएको छैन. फ्रम टुमोरो वी आर गोइङ टु प्ले इपिल सेभ अफ द डे. र सँगै सँगै चाहिँ यही अवेरनेस क्याम्पेनमा जुन टिनेजमा हुने प्रेग्नेन्सी छ त्यसलाई चाहिँ हामीले रिड्युस गर्नै पर्ने हुन्छ, र त्यसलाई रिड्युस गर्नको लागि मन्थली पिल्सहरू हुन्छ, त्यसको लागि इमर्जेन्सी पिल्सहरू हुन्छ. हामीसँग चाहिँ त्यो रिड्युस गर्दै गर्दाखेरि पनि हामी तपाईँहरूलाई पनि अलिकति एक्साइटमेन्ट बढाउनका लागि हामीले चोइस डेली प्रेडिक्ट एन्ड विन लिएर आएका छौँ. चोइस डेलीमा तपाईँले म्यान अफ द म्याच प्रेडिक्ट गर्नुपर्नेछ. हामीले यो एउटा पोस्टर हाम्रो फेसबुकमा र इन्स्टाग्राममा रिलिज गरेका छौँ, तपाईँले हाम्रो पेजलाई फलो गर्नुपर्नेछ. त्यसपछि तपाईँले कमेन्टमा आफ्नो त्यो गेमको म्यान अफ द म्याचलाई प्रेडिक्ट गर्नुपर्नेछ, र त्यो सँगै सँगै चाहिँ यु हेभ टु ट्याग 3 अफ यर फ्रेन्ड्स, र त्यो गर्नुभयो भने तपाईँको भ्यालिड पोइन्ट भयो 3, just 3. त्यो गरिसकेपछि तपाईँहरूको विनरलाई, हामी एकजना विनरलाई एभ्री नेपालको गेममा र हामीले एनालाइटिक्स गरेका हरेक गेममा चाहिँ एउटा नेपालको जर्सी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ. र यो बिम अफ होपको यो इनिसिएटिभमा पनि तपाईँको सपोर्ट हुनेछ. र यसका साथसाथै हामीसँग भएका अर्को एकदमै इन्ट्रेस्टिङ स्पोन्सर हामी अहिले जहाँ छौँ, तपाईँले जो सेटअप देखिराख्नु भएको छ एकदम इन्टरनेसनल वर्ल्ड क्लासको, यो सेटअप भनेको दौरा थकालीको सेटअप हो. हामी पुल्चोकको दौरा थकालीमा छौँ. दे हेभ 3 ब्रान्च नाउ, एउटा पुल्चोकमा छ, एउटा पेप्सिकोलामा छ, र अर्को सबभन्दा फर्स्ट ब्रान्च चाहिँ आई थिङ्क सोरखुट्टेको हो. र तिनवटा ब्रान्च छ, तिनवटै ब्रान्चमा जानुहोस्. मेरो चाहिँ फेभरेट भनेको मटन भुटन हो यहाँको, त्योभन्दा बाँकी तपाईँको खाना सबै मिठो छ. मलाई दाल पनि एकदमै मनपर्छ. रबिन तिमीलाई के लाग्यो खाना कुरामा, तिमी पुरै टाउको हल्लाइरहेको थियौ, के भन्न मन छ भने भन प्लिज. नेपाली टच, yeah, exactly, it's a family place as well, right? and eating thakali is the trend effect, it's 2024. Oh, it's 2024, it means like what we wish to eat in houses, now we eat in
एक्ज्याक्टली. र यो सँगैसँगै अर्को एउटा एक्साइटिङ एनाउन्समेन्ट पनि के छ भने दाइ, दौरा थकालीमा तपाईँहरूलाई हामी अरू गेमहरू पनि खेलाउनेछौँ. आज डे वान भइराखेको छ, यसपछि डे टूको गेम के छ त्यो हामीले अहिले रिलिज गर्दैनौँ. तपाईँ सोसियल मिडियामा हामीसँग कनेक्ट भइराख्नुहोस्, तपाईँको कपलको लागि दौरा थकालीको डिनरको लागि पनि हामी अफर तपाईँहरूलाई लिएर आउँदैछौँ. सो बी कनेक्टेड विथ अस इन्स्टाग्राम युट्युब सब्सक्राइब गर्नेदेखि लिएर सबैतिर. ट्याग थ्री पिपल. And 1-6 more.